नमस्कार, मीडिया प्लान को प्रस्तुति नेपाल टुडे मा स्वागत छ। दर्शकवृन्द, पानी को कुरा गर्दा हामी आफूलाई गौरव महसुस गर्छौं। जल स्रोत को अपार खानी भएको तर्क अगाडि सार्छौं। व्यवहार मा चिन्तन मनन गर्ने हो भने जल स्रोत का धनी हामी नै अंधकार मा बस्न बाध्य छौं। यो एकातिर को यथार्थ हो भने पानी नै पानी को मुहान भएको हाम्रो गाउँघरमा खाने पानी को अभाव मात्र होइन, कतिपय ठाउँमा त हाहाकार नै छ। आजको प्रसंग ग्रामीण खाने पानी को। स्वस्थ र सफा पानी का लागि काकाकुल को नियति भोगिरहेका तमाम जनसमुदाय का लागि आजको कार्यक्रम मार्फत ग्रामीण खाने पानी को 17 वर्षे विकास योजना को बाटो प्रस्तुत गर्ने जमर्को गरेका छौं। दूर दराज में खाने पानी को अभाव र त्यो अभाव पूरा गर्न तम्सेको ग्रामीण खाने पानी को आयोजना गतिविधि सहित को उपलब्धि पहिलो कोशिश। ग्रामीण खाने पानी तथा सरसफाई कोष विकास समिति 17 वर्ष पार गरेर 18 वर्षमा प्रवेश गरेको छ। ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति 17 वर्ष पूरा गरेर 18 वर्षमा प्रवेश गरेकोमा सम्पूर्ण बोर्ड मेम्बरहरु, कर्मचारीहरु र सम्पूर्ण उपभोक्ता महानुभावहरुमा म हार्दिक शुभकामना दिन चाहन्छु। २०५२ साल चैत 1 गते विकास समिति ऐन 2013 अन्तर्गत नेपाल सरकारको गठन आदेश बमोजिम समितिको स्थापना भएको हो। ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति 17 वर्ष पूरा गरेर 18 वर्ष प्रवेशको यो सङ्घारमा सेवामूलक निकाय, सहयोगी संस्था र समुदाय र सँगसँगै यस सेक्रेटेरिएटमा काम गर्ने सबै कर्मचारी साथीहरूलाई म यो अवसरमा आभार व्यक्त गर्न चाहन्छु। ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति 17 वर्ष पूरा गरे 18 वर्षमा प्रवेश गर्न लागेको यो पावन अवसरमा म यसका उपभोक्ताहरू, यसका सञ्चालकहरू, बोर्डका समितिका सम्पूर्ण साथीहरू, सचिवालयका सम्पूर्ण कर्मचारी मित्रहरू, उपभोक्ताहरूलाई हार्दिक शुभकामना, सफलताको शुभकामना र यसको प्रगति उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। ग्रामीण जनतालाई सुरक्षित खानेपानी तथा सरसफाई सेवा प्रदान गर्नमा दात्री निकाय विश्व बैंकले सहयोग पुर्याइरहेको छ। यस समितिबाट सञ्चालित आयोजनाहरूमा सहयोग पुर्याउने नेपाल सरकार, विश्व बैंक, सहयोगी संस्था, सेवामूलक निकाय, स्थानीय निकायहरू लगायत सम्पूर्ण उपभोक्तामा यो पुनित अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु। समुदायको माग अनुसार समितिले यो 17 वर्षको यात्रामा देशका 74 जिल्लामा खानेपानी तथा सरसफाई आयोजनाहरू सञ्चालन गरेको छ। हालसम्म 2,365 आयोजना सम्पन्न भई 18,40,892 जनता प्रत्यक्ष लाभान्वित भएका छन्। नेपाली जनतालाई खानेपानी त
तथा सरसफाई सेवा पुर्याउने 6 वटा मोडेल मध्ये यो ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समितिको जुन मोडेल हो एउटा ज्यादै प्रभावकारी मोडेल हो जुन समाजको ज्यादै विपन्न वर्गमा पुगेको छ र यसले त्यो वर्गमा खानेपानी तथा सरसफाईको सेवा मात्र पुर्याएको छैन कि त्यो समुदायलाई विभिन्न आय आर्जन कार्यक्रममा परिचालित गरेको छ र समुदायको आत्मविश्वास बढाएको छ समुदायलाई संगठित बनाएको छ र त्यसले खानेपानीको सेवा प्राप्त गरेपछि त्यसबाट हुने अरू लाभहरूतर्फ पनि समाज त्यो समुदायलाई चाहिँ उन्मुख गरेको छ समुदायमा खानेपानी तथा सरसफाई आयोजना सञ्चालन गर्ने विभिन्न अवधारणा मध्ये समितिले अपनाएको अवधारणा समुदायमा अत्यन्तै रुचाइएको छ यो अवधारणामा समुदाय आफै माग गर्छन् आफै योजना बनाउँछन् आफै कार्यान्वयन गर्छन् आयोजनाको लागि आवश्यक वस्तुको खरिददेखि सम्पूर्ण व्यवस्थापन आफै गर्छन् आयोजना निर्माणमा समुदायले नगद तथा जिन्सी सहयोग पनि गरेको हुन्छ यसले गर्दा समुदायमा आयोजना आफ्नै हो भन्ने भावनाको विकास भएको छ वर्षौँसम्म आयोजनालाई दिगो बनाएर राखेका छन् मर्मत सम्भार कोष स्थापना आयोजनाको दिगोपनाको मुख्य आधार भएको छ धारो ट्याङ्की पाइपलाइनमा आउने समस्या समाधानका लागि समुदायमै दक्ष जनशक्ति उत्पादन गरी प्रत्येक आयोजनामा मर्मत सम्भार कार्यकर्ता राखिएको हुन्छ आयोजनाले खानेपानी तथा सरसफाइको माध्यमबाट सामुदायिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको छ खानेपानी र सरसफाई हाम्रो इन्ट्री पोइन्ट हो तर त्यसको सँगसँगै हामीले महिलाहरूलाई चाहिँ सङ्गठित गरेर महिलाहरूको बचतको समयलाई आय आर्जन कार्यक्रममा लगाएर उनीहरूलाई आर्थिक र सामाजिक रूपमा सशक्त बनाउने काम पनि हामी गरिरहेका छौँ महिलाहरूको हातमा पैसा हुन्छ यसले पानी कर तिर्नलाई पनि उनीहरूलाई सजिलो दोस्रो कुरो आफ्नो बाल बालिकालाई स्कुल पठाउन फिस तिर्न सफा सुग्घर राख्न पनि सजिलो समितिले आयोजनालाई दिगो रूपमा सञ्चालन गर्नका लागि आयोजनाको बीमा गर्ने कार्य भएको छ यसै गरी अन्य कार्यक्रमहरू पनि सञ्चालन गरिएको छ जागरण कार्यक्रम सञ्चालन गरेका छौँ यो नौलो कार्यक्रम नेपालको लागि पनि नौलो कार्यक्रम हो त्यस्तै गएर स्किमको इन्सुरेन्स गर्ने कार्यक्रम पनि सञ्चालन गरेका छौँ महिलाद्वारा रेमिटेन्स प्रोग्राम पनि सञ्चालन हामीले चाहिँ गरिरहेका छौँ पारदर्शिता आयोजनाको मुख्य पक्ष हो यसमा भ्रष्टाचारको अंश छैन जनता स्वयं आफू यसमा सहभागी हुने हुँदा जनताका आँखाले नै यो अनुगमन गर्ने मूल्याङ्कन गर्ने र यसलाई सक्दो राम्रो बनाउनेमा उनीहरूको चेष्टा रहन्छ त्यसैले यस्तो खालको योजना यो देशका लागि अपरिहार्य छ जागरण कार्यक्रम मार्फत आयोजनाप्रति जवाबदेहिता उत्तरदायित्व वहन गर्न समुदायलाई सचेत गराउने कार्य भएको छ समितिले खानेपानी तथा सरसफाइको क्षेत्रको राष्ट्रिय लक्ष्य र सहस्राब्दी विकास लक्ष्यमा योगदान पुर्याएको छ राष्ट्रिय लक्ष्य 2017 हामीले हासिल गर्नु छ भने यो बजेटको कमीलाई पुरा एकातिर पुरा गर्नुपर्छ भने अर्कोतिर यस क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू एकै ठाउँमा बसी योजनाबद्ध ढङ्गले अगाडि बढ्नुपर्ने अत्यन्त आवश्यक छ जहाँसम्म ग्रामीण खाने पाइका सरसफाई कोष विकास समितिको कुरो हो यो संस्था विकास लक्ष्यमा हाम्रो प्रक्षेपण अनुसार खानेपानीतर्फ 30% र सरसफाइतर्फ 21% हाम्रो योगदान रहनेछ
दोस्रो खानेपानी तथा सरसफाई कार्यक्रमको सन् 2012 अगस्त 31 समय अवधि सकिएको छ। हाल नेपाल सरकारको सहयोगमा कार्यक्रमहरू सञ्चालन भइरहेको छ र यो वर्ष यो बजेटको जुन कारणले गर्दाखेरि हामीले जति यसमा चाहिँ बजेट व्यवस्था गर्नुपर्ने थियो त्यो गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि कतिपय आयोजनाहरू हामीले सुरु गर्न सकेका छैनौँ। यद्यपि पुराना आयोजनाहरू चाहिँ त्यसलाई सम्पन्न गर्ने हाम्रो योजना छ, त्यो हामी सम्पन्न गर्नेछौँ। म आगामी दिनमा पनि नेपाल सरकारको तर्फबाट यो कार्यक्रमलाई जुन सहयोगहरू निरन्तर हुने विश्वास दिलाउन चाहन्छु। तेस्रो खानेपानी तथा सरसफाई कार्यक्रमका लागि पहल भइरहेको छ। आगामी दिनमा विश्व बैङ्कसँग यसबारेमा नेपाल सरकारबाट हामीले छलफल गरेर यो कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउने हामीले विचार गरेका छौँ र विश्व बैङ्कसँग हाम्रो छलफल पनि जारी छ र यस सन्दर्भमा सम्पूर्ण उपभोक्ताहरू, गैर सरकारी संस्थाहरू र स्थानीय जनप्रतिनिधिहरूबाट चाहिँ यो आयोजनालाई सधैँ चाहिँ त्यो सहयोग प्राप्त हुने मैले अपेक्षा गरेको छु। जनताप्रति उत्तरदायी सङ्घ संस्थाले जनताको मनोबल सधैँ उचो राख्न सक्नुपर्छ। 18 वर्षको यो उत्सवले सबैलाई जिम्मेवार बनाओस्। ग्रामीण खानेपानीको 17 वर्ष विकास योजनाको गतिविधि पछि लागौँ सफल कृषि व्यवसायको प्रसङ्गतर्फ। अलग अलग व्यवसायमा तल्लीन भएका व्यवसायीहरूले आआफ्नो व्यवसायलाई चटक्कै बिर्सेर एउटै व्यवसायमा आबद्ध भएका उदाहरण कमै पाइन्छन्। आजको हाम्रो दोस्रो प्रस्तुति बहुआयामिक प्रतिभाका धनी गुमान सिंहको कथा लिएर आउनेछौँ यो सानो विश्रामपछि। खाना खानु अगाडि चर्पी गएपछि, बच्चाको दिशा धोएपछि, खाना पस्कनु अघि साबुन पानीले हात धुने बानी बसालौँ। जनहितका लागि ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति। शान्त पारिवारिक वातावरण, मनोरम हिम श्रृङ्खला, आरामदायी सुविधा सम्पन्न कोठाहरू, सुरक्षाको पूर्ण अनुमति, पोखरा माउन्ट रिसोर्ट लेकसाइड पोखरा। गुमान सिंह राणाको सफलतासँग को जोडिएका छन् त? कसरी उनी सफल कृषि व्यवसायी बने? गुमान सिंहसँग जोडिएका व्यवसायीहरूको सामूहिक कार्य अबको पालो। प्रकृति प्रेम र स्वस्थ जीवनको चाहनाले नयाँ बाटोतर्फ लम्किएका छन् एक सञ्चारकर्मी युवा। त्यस्तै रेडियो प्रोग्राम गर्दाखेरि विभिन्न अर्गनाइजेसनहरूसँग चाहिँ भेटघाट हुने, उनीहरूसँगबाट सिक्ने होइन, उनीहरूको कुराहरूलाई हामीले ल्याएर यहाँबाट अरूहरूलाई चाहिँ अवेरनेस बनाउने कार्यक्रम त्यसरी गऱ्यो। त्यति गर्दा गर्दै हामी भित्र पनि अलिकति चाहिँ जागरुक चाहिँ पनि भयो। उनी हुन् गुमान सिंह राणा। श्रोताहरूलाई विषादी मुक्त खेतीका बारेमा जानकारी दिँदा दिँदै आफूले पनि त्यही पेसा अँगालेका छन् स्याङ्जाको वालिङमा हरित ज्योति अर्ग्यानिक एग्रो फार्मको स्थापना गरेर। हामीले यो हरित ज्योति अर्ग्यानिक एग्रो फार्म प्राली कम्पनीको रूपमा चाहिँ दर्ता गरेर हामी चारजना लगानीकर्ताहरू छौँ। हामी चारजना भएर यसमा लगानी गरेर यो विषादी रहित, विष प्रयोग नगर, विषादी प्रयोग नगरिएको, रासायनिक विषादीहरू प्रयोग नगरिएको, अर्ग्यानिक लेभलको कति हदसम्म बनाउन सकिन्छ त्यही अनुसारको चाहिँ खेतीपाती गरौँ भनेर हामी लागेका छौँ। अब हामी यो चाहिँ गोबर मल, बढी मात्रामा प्राङ्गारिक मलको प्रयोग गरेर
हामी चाहिँ यो प्राङ्गारिक उत्पादन गर्न अर्ग्यानिक उत्पादन गर्न सकिन्छ भन्ने विश्वास म लगायत हाम्रो टिमबाट सबैले चाहिँ महसुस गरिरहेका छौँ। अहिले उनी वालिङ नजिकै आधी खोलाको किनारमा खेर गएको जग्गा उर्वर बनाउँदैछन्। यो एरिया लगभग चाहिँ 400 रोपनी जतिको जग्गा छ, त्यो हामीले भाडामा लिएर चाहिँ सञ्चालन गर्दैछौँ खेतीपातीको लागि। 25 रोपनी जग्गा जति चाहिँ हामीले माछा पालनको लागि पोखरी खनाइसकेका छौँ। र यो भेगमा यो क्षेत्रमा समथिङ 400 रोपनी जग्गा छ। यो जग्गा घाँसे मैदान हो, यो पहिला र सिसोका बुट्टाहरू पनि थियो, र त्यो सिसोका बुट्टामा पनि घाँसे मैदानहरू थियो, घाँस मात्रै थियो। र यो गत भदौ भाद्र महिनादेखिबाट यहाँ जोत्ने क्रमहरू सुरु भयो, र जोत्ने क्रममा राम्रै होला माटो जस्तो पनि लाग्यो, तर बलौटी माटो। यो बलौटी माटोमा घाँसले चुसेको ठाउँ र अनि त्यसपछि यहाँ विभिन्न खालका बिरुवालाई आवश्यकता पर्ने खालका विभिन्न सूक्ष्म तत्त्वहरू नभएको अवस्थाहरू पाइयो, र यो नभएको अवस्थामा अब हामीले परिवर्तन गर्नुपर्छ यसलाई भनेर एकदम बढीभन्दा बढी मात्रामा गोबर मलहरू यहाँ हामी प्रयोग गरेका छौँ। गाई भैँसीको मलमूत्रलाई मल र विषादीको रूपमा उपयोग गरी तरकारी उत्पादन गरिएको छ। विषादीको विकल्पमा अहिले चाहिँ त हामीले यो यो गाई भैँसीको पिसाबहरू प्रयोग गरेका छौँ, र अहिले यतिखेर चाहिँ केही पनि विषादी नै प्रयोग गर्न परेको छैन। यहाँ चाहिँ जस्तै अब यो किराहरू हुँदो रहेछ, एक खालको उड्ने किराहरू, त्यही किराले त्यसमा लागेको किराहरू खाइदिँदो रहेछ नि। हामीले के गर्छौँ भन्दाखेरि यसको बाहिरको भागलाई छिलेर यसलाई यो गुन्द्रुकतिर मिसाउँछौँ, र त्यसपछि बिग्रेको चिजलाई चाहिँ हामीले फेरि कम्पोस्ट मलतिर लान्छौँ, र भित्रको यो गुदी तासेर यो निकालिन्छ। यो निकालेपछि सुकाइसकेपछि यसलाई चाहिँ ड्राई भेजको रूपमा चाहिँ हामीले मार्केटमा लान सक्छौँ। खेर जाने तरकारीको डाँट र पातलाई पछि उपयोग गर्न मिल्ने गरी विभिन्न परिकार बनाइएको छ। यस फार्मको माध्यमबाट स्वस्थ तरकारी उत्पादन गर्ने मात्र होइन, बेरोजगारलाई रोजगारको सृजना गर्ने काम पनि गरेका छन्। अहिले चाहिँ हाम्रो 20 जना यो मासिक रूपमा चाहिँ हामीले पेमेन्ट गरेर राखेका छौँ, र अनि त्यसपछि डेली वेजेसको आधारमा पनि हामीले चाहिँ कामको माझ हेरेर, कामको जुन व्यस्तता, काम कति बढी छ त्यो हेरेर ज्यालादारी, दैनिक ज्यालादारीलाई पनि राख्छु। कुनै कुनै महिनामा त अस्तिको महिनामा यो जुन पुसको महिनामा हाम्रो 56 जना चाहिँ कामदारले काम गरेका थिए। आफूले उत्पादन गरेका वस्तु उपभोक्ता समक्ष सहज रूपमा पुर्याउन पहल गरिरहेका छन्। वालिङमा हामीले एउटा बजारको चाहिँ योजना गरेका छौँ, अर्ग्यानिकलाई पनि सस्तोमा बेच्न सकियो। हाम्रो त्यस्तो खालले चाहिँ पोलिसी बनाएर पहिला हाम्रो आफ्नै ठाउँमा चाहिँ काम गर्छौँ, यसलाई सेलिङ गर्ने काम यही वालिङ बजारमा गर्छौँ, र त्यसपछि अझै बढी उत्पादन भएपछि बल्ल बाहिर बाहिर चाहिँ जान्छौँ। तिन वर्षपछि हाम्रो वार्षिक सेलिङ चाहिँ मिनिमम 1 करोडको चाहिँ सेलिङ होस् भन्ने हाम्रो चाहिँ त्यस्तो मोटामोटी चाहिँ एउटा सोच चाहिँ छ, त्यो होला भन्ने अनुमान चाहिँ छ। गुमान सिंह राणाको अर्ग्यानिक खेतीपछि लागौँ। तनहुँ जिल्लाको बेलबास पाखरी भन्ज्याङका पशुपालक कृषकहरूको कर्मक्षेत्रतर्फ।
पशुपालन व्यवसायबाट हातमुख जोड्ने हिजोका कठिन परिस्थितिलाई पछि पार्दै बेलबासका किसानहरू यतिखेर पशुपालन व्यवसाय मार्फत आय आर्जनको दरिलो बाटोमा लम्किरहेका छन्। बेलबासका किसानहरूको सामूहिक सफलताको कथासहित उपस्थित हुनेछौँ यो सानो विश्रामपछि। आय आर्जनका लागि सहरमुखी हुँदै विदेशमुखी हुने ग्रामीण सोचलाई बेलबासका किसानहरूले परिवर्तन गरिदिएका छन्। पशुपालन नै प्रमुख पेसा बनाएर समूहगत आय आर्जन थालेका पशुपालक किसानहरूको जीवनशैलीमै परिवर्तन आइसक्यो। केटाकेटीको उच्च शिक्षादेखि आफ्नो सुन्दर दैनिकी बेलबासवासीको प्रशंसनीय कार्य बनेको छ। पशुपालन व्यवसाय सम्पन्नताको स्रोत आए अबको पालो। परम्परादेखि नै खेती किसानी र पशुपालनमा लागेका तनहुँ जिल्लाका किसानहरू अब भने व्यावसायिक रूपमा अगाडि बढ्ने जमर्को गर्दैछन्। तनहुँ जिल्लाको बेलबास पोखरी भन्ज्याङ एकका किसानहरू अहिले आफूले पालेको पशुको सङ्ख्या बढाएर दुध उत्पादन गर्न थालेका छन्। पहिला 2-3 भैँसीहरू पालेर दुध बेच्थ्यौँ हामीले। अब अहिले चाहिँ अलिकति व्यवसाय रूपमा 10-8 गाई पालेर दुध बेच्ने गरेका छु मैले यहाँ पनि। किसानहरूको यो प्रयासलाई भने तनहुँ जिल्लाको बेलबास पोखरी भन्ज्याङ एकमा रहेको बेलबास दुग्ध उत्पादक सहकारी संस्थाले सहयोग गरेको छ। सहकारीले सुरुमा थोरै सदस्यहरूबाट दुध सङ्कलन र बिक्री गरेको थियो। तर किसानहरूको सङ्ख्या र दुध उत्पादन दुवैमा वृद्धि भएपछि दुग्ध उत्पादक सहकारी संस्थाका रूपमा चिनिन थालेको छ। दुध पनि उत्पादन बढी भयो। अब बजारमा लैजाँदाखेरि तपाईँको चाहिँ अब अलि किसानहरूलाई पनि झन्झट हुनुभयो क्या तपाईँको। अब यसरी व्यक्तिगत रूपले चाहिँ दुध बिक्री गर्ने सम्भव हुँदैन, यसलाई संस्थात्मक गरौँ। सबैको चाहना त्यसमा भयो क्या। 35 कृषकको समूहबाट यो सहकारी संस्था चाहिँ दर्ता गर्यो, जुन 2062 चाहिँ यो विधिवत चाहिँ दर्ता भयो। सहकारी संस्थाको सहयोगले किसानहरू घर घरमा दुध लगेर बेच्नुपर्ने झन्झटबाट मुक्त भएका छन्। घर घरमा बाँड्दै हिँड्न पर्थ्यो, अब कतिले त अब बुझेर आफू किसान गर्नेहरूले त पैसा सुरु गरिदिन्थे, नबुझ्नेले त अब नदिन पनि सक्थे, कहिले त दिन्छ ढिलो चाँडो। सहकारी यहाँ सहकारी खोलेपछि त हामीलाई धेरै सुविधा छ, अब समयको पनि बचत धेरै बचत छ। पशुपालन सम्बन्धी धेरै ज्ञान नभएका किसानहरूलाई सहकारीले गोठ सुधार एवं पशु स्वास्थ्य सम्बन्धी तालिम दिई उनीहरूलाई स्वस्थ एवं ताजा दुध उत्पादन गर्न सहयोग गरिरहेको छ। त्यो पशु सम्बन्धी अनुभूतिले गर्दाखेरि त्यतिकै जसरी जाँदाखेरि जहाँ अहिले तपाईँ पहिला तपाईँको के थियो भने गोठको भक्काहरू पनि तपाईँ कस्तो स्थिति थियो भने ढुङ्गाहरू छैन, अलिअलि एउटा दुइटा काठ चाहिँ राख्यो होइन, त्यो न त त्यसको लेभल मिलाएछ न के रहेछ, भैँसीले बस्ने ठाउँ पनि छैन, बडी गोबरको चाहिँ बडी हिलोमा चाहिँ बस्ने, अनि गाई भैँसीले कसरी चाहिँ एउटा चाहिँ स्वच्छ स्वास्थ्य राख्ने, दुध कसरी अलिकति सफा कसरी राख्ने, अनि त्यो रोगहरूको सम्बन्धमा पनि छोटो चाहिँ त्यस्तो चाहिँ के अरे त्यो एवेरनेस जस्तो तालिम दिनु भयो। अनि त्यसपछि केही चाहिँ अब हामीलाई तपाईँको यो औषधि अनि गोबर जाँच पनि गर्ने चाहिँ गरेका छौँ। अहिले यहाँका किसानहरू दुध बेचेर कमाएको पैसाले परिवारको आवश्यकताका साथसाथै छोराछोरीलाई उचित शिक्षा दीक्षा दिन सक्षम भएका छन्। अब गाई पालेर अब दुइटा बाबु दुइटा नानी हुन्, हजुर,
पढाउनु भएको छ? सहकारी संस्थाले आफ्नो व्यवस्थापन र बजारीकरण गर्ने काममा निकै ठुलो प्रगति गरेको छ। यो धेरै परिवर्तनहरू आएका छन् र त्यो बेलामा हामी 1-1.5 लाखको कारोबार गर्थ्यौँ भनौँ न सुरुको वर्षमा, तर अब यो अहिले चाहिँ नि अब 1 करोड नागेर हामीले कृषकहरूलाई 1-10 लाखको चाहिँ त यो गत वर्ष हामीले किसानहरूलाई बुझायौँ। दुध उत्पादनमा अझै वृद्धि ल्याउन सहकारीले आफ्नै गोठ निर्माण गरिरहेको छ। सहकारीले शुद्ध दुध मात्र बेच्दै आएकोमा अहिले दुधबाट अन्य परिकार बनाएर बेच्ने गरेको छ। खोवा मेसिन हो यो, यसलाई खोवा बनाउने र अरू अनुसारको होइन पनिर बनाउनु पनि हुन्छ। यसमा दुध तताउन आइसिङको चाहिँ दुध तताउनु गर्न पनि सबैलाई चाहिँ काम दिन्छ। दुध भाइ गरेर के बनाउनु? पनिर, आइसक्रिम, खोवा, बटर। यसबाट दुधको बिक्रीमा वृद्धि भई सहकारी र किसान दुवै लाभान्वित हुने निश्चित छ। पशुपालन व्यवसायको प्रेरणा सबैको लागि उत्तम व्यवसाय बनोस्। अवस्त आजलाई यति नै। यो कार्यक्रममा हामी तपाईँ दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ। तपाईँसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 01-410-9734। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।